म्याग्दी सदरमुकाम बेनीमा सडकमै अल्पत्र अवस्थामा भेटेकाहरूलाई निःशुल्क खानाको व्यवस्था गरिएको छ। विभिन्न सामाजिक संस्थाहरूमा समेत आबद्ध रहनुभएका नेकपाका युवा नेता बालकृष्ण सुवेदीको परिवारले बेनीका सडकमा रात बिताउँदै आएकाहरूलाई लकडाउनबाट थप समस्यामा परेपछि निःशुल्क खाना खुवाउन थाल्नुभएको हो। जारी लकडाउनको समयमा बेनीका सडकमा अल्पत्र र विवादिसी अवस्थामा भेटिएका 8 जनालाई जिल्ला प्रहरी कार्यालयको अगुवाईमा उद्धार गरी बेनीको खुल्ला मञ्चमा रहेको स्टेजको टहरमा राखिएको छ। खुल्ला आकाशमुनि रहेकाहरूलाई उद्धार गरी एकै ठाउँमा राखेर उनीहरूलाई अरूको सम्पर्कमा जान नदिने र निःशुल्क र सहज रूपमा खाना खाने र सुत्ने व्यवस्था मिलाइएको हो। सडकमा व्यवसायी मानिसहरू भेटिएपछि उनीहरूलाई पनि खानाको लागि समस्या नहोस् भन्ने उद्देश्यले आफूहरूले बिहान र बेलुका भोजनको व्यवस्था गरेको सुवेदीको भनाइरहेको छ। बेनीको लिटल गार्डन एकाडेमीका संस्थापक समेत रहनुभएका सुवेदी म्याग्दी बहुमुखी क्याम्पस सञ्चालक समितिको अध्यक्ष समेत हुनुहुन्छ। यी व्यवसायी अल्पत्रहरूलाई यो जुन खुल्ला मञ्चमा यहाँले ल्याएर खाना खुवाइराख्नु भएको छ, खास कसरी व्यवस्थापन गरिँदैछ यिनीहरूको बारेमा थोरै भनिदिनु। यो अस्ति बिहान 2-3 जना चाहिँ यो बाटोमा हिँड्ने म चाहिँ यो व्यवसाय दाईहरू चाहिँ हिँडिरहेको देख्छु। मेरो घर अगाडि गेट अगाडि चाहिँ खाना अभावमा एकदमै चाहिँ समस्यामा परे जस्तो देख्यो। 2 जना पटक पटक गरेर 2 जना देखेपछि मैले विशेषले डिएस साहबलाई चाहिँ फोन गरेँ कि कति सङ्ख्यामा यो चाहिँ छ म्याग्दीमा, यो बेनी बजारमा, यो डाटा निकाल्नु पऱ्यो। हामी जहाँ जहाँ उनीहरू बस्छन् त्यही ठाउँमा चाहिँ हामी खाना पुऱ्याउँदा होइन, हामी खाना चाहिँ म व्यवस्था गर्छु। तर यी मान्छेहरू अहिले अब पसल बन्द भए, अब होटेलहरू बन्द भए, केही न केही मागेर खाने ठाउँ पनि बन्द भए, मान्छेको घरमा सबैमा ताला लागेको छ, यिनको समस्या भयो, यसलाई व्यवस्थापन गरौँ भनेर मैले डिएस साहब र सिडी साहबसँग सल्लाह गरेपछि पछाडि के सल्लाह भयो भने ल हजुर सबैलाई सबै एक ठाउँमा चाहिँ मञ्चमा जम्मा गरिदिनुहोस् र खाना चाहिँ म खुवाउँछु होइन। अब हामी खाली पनि छौँ, अब यी विशेष गरी चाहिँ यो अवस्थामा भएको नागरिकहरूलाई कम्तीमा मानवीय हिसाबले पूर्व पश्चिम जहाँसुकैको चाहिँ उहाँहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी खाना खुवायौँ भने अब हामी पनि फुर्सदमै छौँ। हाम्रो पनि चाहिँ बिहान बेलुका हामी आफै बुढाबुढी चाहिँ श्रीमान श्रीमती हामी खाना बनाउँछौँ, बिहान लिएर आउँछौँ, उहाँहरूलाई खुवाउँछौँ, अनि फेरि चाहिँ अब हामी गएर बल्ल खाना खान्छौँ। अहिले पनि उहाँहरूलाई खाना खुवायो, अब बल्ल हामी गएर हाम्रो खाना खान्छौँ। यसरी चाहिँ यो व्यवस्थापन गरिएको छ। अब अरू कुनै चाहिँ त्यस्तो चाहिँ दाताहरू हुनुभयो भने भोलि पछाडि चाहिँ अरू साथीहरूले अरू चाहिँ सङ्घ संस्थाहरूले दाताहरूले पनि चाहिँ यो खुवाउन सक्नुहुन्छ। न त्यतिन्जेलसम्मलाई म अब मेरो हाम्रो परिवारको तर्फबाट हामी यो खाना व्यवस्था गरौँ भनेर हामी लागेका छौँ। हामी हिजो बिहानबाट अहिलेसम्म हामी 4 साक खाना खुवायौँ, हामी यो निरन्तर खुवाउँछौँ सक्दासम्म हामी खुवाउँछौँ यसलाई उहाँहरूलाई। त्यही भएर अहिले बजारमा छ नि उहाँहरू चाहिँ हुनुहुन्न, एक ठाउँमा बस्दाखेरि यो उहाँहरूबाट सङ्क्रमित हुने पनि खतरा भयो, उहाँहरू सङ्क्रमित हुने पनि खतरा भयो। त्यस कारण एक ठाउँमा बसेपछि त सङ्क्रमणको खतरा पनि भएन, बजारमा चाहिँ उहाँहरूलाई चाहिँ अब खानाको पनि समस्या भएन। त्यो हिसाबले हामीले त्यो उद्देश्य साथीहरू चाहिँ धन्यवाद। अहिले खुल्ला मञ्चको स्टेजमा टहरमा रहेका 2 जना अल्पत्र र 6 जना व्यवसायी नागरिक रहेका छन्। उनीहरूलाई स्वागताहरू मार्फत सुत्ने सामग्रीको समेत बन्दोबस्त भइरहेको छ। कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन जारी लकडाउनको कारण बजारका होटल तथा पसलहरू बन्द भएको कारण सडकमा बस्दै आएकाहरूले मागेर समेत खान नपाएर भोक भोकै बस्नुपर्ने अवस्था आएको थियो। हजुर पोखरा पोखरा कुन ठाउँमा गयो? किन घर नजानु भएको त हजुर? के गर्नुहुन्छ तपाईँले? हजुर के गर्नुहुन्छ हजुरले? अनि कसरी चाहिँ खाना खाने बस्ने कसरी गर्नुहुन्छ त?
बिरामी हुनुहुन्छ अनि सडकमै बस्ने खाने गर्नुहुन्थ्यो हो अहिले चाहिँ यो स्टेज पनि बस्नु भएको छ